विकास बैंकहरूलाई हकप्रत जारी गर्न दिने विषयमा राष्ट्र बैंकको मौन स्वीकृति। के बजार घटाउन बैंकहरूले नै मिलेमितो गरेका हुन् त? हेर्नुहोस्, एउटा सामग्री आज तपाईहरूलाई हामीले देखाउन गइरहेका छौं। शेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति रातो अक्षरमा भएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घण्टी बजाउन नबिर्सनुहोला। अनि तपाई कहाँ बसेर हामीलाई हेरिरहनु भएको छ, तपाई भएको ठाउँको नाम कमेन्टमा लेख्नुहोला। साथै यस भिडियोलाई एकपल्ट लाइक गर्नुहोला। कमेन्टमा नेपाली शेयर मार्केट लेखेर यस भिडियोलाई पुरा हेरिदिनुहोला। यो सामग्री हामीले बीजशाला.com बाट साभार गरेका छौं। अन्ततः नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा भएका कतिपय व्यवस्थालाई हाउगुजी बनाएर बजारलाई दबावमा राख्ने काम बैंक तथा वित्तीय संस्थानहरूले गरेको पुष्टि भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत कुनै पनि एक व्यक्ति वा संस्थाले कुनै एउटा वित्तीय संस्थाबाट अधिकतम 4 करोड रुपैयाँ र समग्र वित्तीय प्रणालीबाट अधिकतम 12 करोड रुपैयाँ बराबरको शेयर धितो कर्जा मात्र लिन सक्ने व्यवस्था गरेको थियो। यो व्यवस्थाका कारण बजारका ठूला खेलाडीहरू प्रभावित हुने हुँदा प्रतिक्रिया स्वरूप मौद्रिक नीति पछिको पहिलो कारोबार दिन शेयर बजारमा प्यानिक अवस्था देखिएको थियो। नेप्सीमा प्यानिक सेल आउनु पछाडिको मुख्य कारण मौद्रिक नीति त हो नै, यसमा घिउ थप्ने काम बैंक तथा वित्तीय संस्थानहरूले नै गरेका अन्ततः पुष्टि भएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा आधारित रही मंगलबार साँझ संशोधित निर्देशन जारी गरेको छ, जसमा यो निर्देशन जारी हुनु पूर्व मिति 2078 5 महिना 8 कुनै पनि ऋणीलाई सीमा भन्दा बढी कर्जा प्रवाह गरेको भए त्यो कर्जालाई क्रमिक रूपले घटाउँदै लगी कर्जाको भुक्तानी अवधि वा आगामी 1 वर्षमध्ये जुन पहिलो हुन्छ त्यो अवधिभित्र नियमित गरिसक्नु पर्ने भनेको छ। यो बुदाले समेत सर्कुलर नै नयाँ बैंक तथा वित्तीय संस्थानहरूले 4 करोड बढीका फाइल रोकेर बजार प्रभावित पारेका पुष्टि भएको छ। यसको अर्थ आज भदौ 8 गतेसम्म नै बजारको पुरानै अवस्था अनुसार शेयर धितो कर्जा ग्राहकलाई उपलब्ध गराउन सक्थे। यसले ठूला लगानीकर्ताहरूले केही दिनका लागि भए पनि प्यानिक बन्न पर्ने थिएन भने 1 वर्षसम्म मिलाएर जाने योजनाका साथ उनीहरूले आफूलाई चाहिने शेयर कर्जा लिन सक्थे। यसले केही भए पनि बजार गतिशील हुन्थ्यो। केही दिनसम्म देखिएको अन्यलको अवस्था रहने थिएन। सामान्य रूपमा मौद्रिक नीतिका कतिपय व्यवस्थाको कार्यान्वयन बैंक तथा वित्तीय संस्थानहरूले सर्कुलर आएपछि मात्र गर्छन्, तर शेयर धितो कर्जाको लगानी सीमा सम्बन्धी व्यवस्था भने बैंकहरूले मौद्रिक नीति आए लगतैबाट कार्यान्वयन सुरु गरेका थिए, जुन आम अभ्यासभन्दा विपरीत थियो। बैंकहरूको सोही कदमका कारण मौद्रिक नीतिपछि प्यानिक बनेको बजारलाई प्रभावित पार्ने काम भयो। लगानीकर्ताहरूले पनि राष्ट्र बैंकले नीति ल्याए पनि सो कार्यान्वयनका लागि सर्कुलर नआउँदै बैंकहरूले ऋणलाई पेलेपछि त्यसको प्रतिक्रिया स्वरूप बजारमा नकारात्मक प्रभाव देखिएको दाबी गर्दै आएका थिए। कतिपय बैंकहरूले त 4 करोडको सीमाभन्दा बढी गएको लोन सीमाभित्र ल्याउन भन्दै मौद्रिक नीतिको 2 दिन पछि नै फोन गरिसकेका थिए। मौद्रिक नीति आएको पर्सिपल्टदेखि नै 4.5 करोड बढीको कर्जाको सीमालाई तोकिएको सीमाभित्र समायोजन गर्नुपर्ने भन्दै दबाब आइसकेको थियो। एक ठूला लगानीकर्ताले भने यो त मिले मतमै बजार घटाउन खोजिएको देखियो। संशोधित निर्देशनले समेत यो कुरा पुष्टि गरेको छ। यसैबीच शेयर धितो कर्जाका लागि तोकिएको रकमको सीमा मिलाउनका लागि शेयर लगानीकर्ताहरूका नेताहरूलाई अर्थमन्त्री जनार्दन शर्माले 2 वर्षको समय दिने आश्वासन दिएका थिए। केन्द्रीय बैंकको निर्देशन आउँदा भने सो आश्वासन समेत आधा मात्र पूरा भएको देखिएको छ। विकास बैंकलाई हकप्रत जारी गर्न दिने विषयमा राष्ट्र बैंकको मौन स्वीकृति। यो विषयलाई समेत हामीले बीजशाला.com बाट लिएका छौं। नेपाल राष्ट्र बैंकले विकास बैंकहरूलाई आवश्यक परेको खण्डमा हकप्रत शेयर निष्कासनका लागि बाटो खोलिदिने रणनीतिमा अडिग देखिएको छ। 11 दिन अघि सार्वजनिक भएको मौद्रिक नीतिमा विकास बैंकहरूलाई पुँजी वृद्धि गर्न दिने विषयमा नबोलेको केन्द्रीय बैंक संशोधित सर्कुलर जारी गर्दा समेत यो विषयमा मौन देखिएको छ। केन्द्रीय बैंकको यो मौनतालाई विकास बैंकका प्रमुख कार्यकारी अधिकृत र विश्लेषकहरूले सकारात्मक भनेका छन्। मौन स्वीकृति लक्षण
भनिएकै रूपमा राष्ट्र बैंकको मौनतालाई हामीले बुझेका छौँ। आवश्यकताका आधारमा अब विकास बैंकहरूलाई हकप्रद निष्कासन गर्न दिइन्छ होला। एक विकास बैंकका प्रमुख कार्यकारी अधिकृतले भने केही साना विकास बैंकहरूलाई दमादम हकप्रद निष्कासन गर्न दिँदैछ। एउटाले पाइसक्यो, नारायणी लगायतले अर्को साता पाउँदैछन्। यसको सङ्केत अब ठुला विकास बैंकहरूलाई पनि आवश्यक परे हकप्रद सेयर निष्कासन गर्न पाउँछ भन्ने हो। विकास बैंकहरूका केही सिइओहरूको अनौपचारिक छलफलका क्रममा पनि राष्ट्र बैंकका अधिकारीहरूले मौद्रिक नीतिमै पनि विकास बैंकहरूको विषयमा नरम नीति लिएको उदाहरण दिँदै हकप्रद सेयर निष्कासन गर्न नरोकेको बताएका छन्। विकास बैंकलाई हकप्रद जारी गर्नै नदिने रणनीति हुन्थ्यो भने मौद्रिक नीतिपछि बजारमा यति ठुलो हल्ला भयो। त्यसमा केन्द्रीय बैंक केही बोल्थ्यो, तर संशोधित निर्देशनमा पनि व्यापक बनेको हकप्रद जारी गर्न दिने विषयमा मौन रहनुले समेत सकारात्मक सङ्केत दिएको ती अधिकारीको दाबी छ। तर संशोधित निर्देशनमा पनि व्यापक बनेको हकप्रद जारी गर्न दिने विषयमा मौन रहनुले समेत सकारात्मक सङ्केत दिएको ती अधिकारीको दाबी छ। मौद्रिक नीतिपछि उत्पन्न केही अन्योलहरूको विषयमा कुराकानी गर्न गभर्नर महाप्रसाद अधिकारीले छलफल डाकेका थिए। ती छलफलमा समेत उनले विकास बैंकहरूको पुँजी वृद्धि आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि सबै विकल्प जान सकिने प्रश्न पारेका सो छलफलमा सहभागी ती बैंकरले जानकारी दिए। गभर्नर साहबले हामीसँगको बैठकमा पनि यो विषयमा मिडियासँग धेरै नबोल्नु भन्नु भएको थियो। सो विषयलाई बढी उछालेर सेयर बजारमा खेल्ने काम भएकोमा मात्र गभर्नर असन्तुष्ट हुनुभएको हो। ती बैंकरले भने चुपचाप हकप्रद निष्कासन गर्न दिने केन्द्रीय बैंकको रणनीति रहेको हाम्रो बुझाइ छ। राष्ट्र बैंकले आवश्यक परेको खण्डमा हकप्रद जारी गर्न दिने आशयकै मौद्रिक नीति ल्याइसकेको छ। त्यसलाई थप पुष्टि हुने गरी संशोधित निर्देशन पनि आयो। ढिलो चाँडो विकास बैंकहरूले हकप्रद निष्कासन गर्ने बाटो खुल्ने भयो। विकास बैंकका सिइओहरूको छाता सङ्गठन डेभलपमेन्ट बैंकर्स एसोसिएसन डिवानका अधिकारीहरू समेत हकप्रद सेयर निष्कासनको बाटो खुल्ला हुनेमा ढुक्क देखिएका छन्। बिचसालासँग कुरा गर्दै डिवानका अध्यक्ष तथा मुक्तिनाथ विकास बैंकका सिइओ प्रधुमन पोखरेलले राष्ट्र बैंकले मौद्रिक नीतिमै विकास बैंकहरूलाई मर्जरमा नलैजान खोजेको बाटो नै बाँकी रहेका संस्थानहरूलाई जोगाउने उद्देश्य प्रष्ट देखिएको बताए। केन्द्रीय बैंकले मौद्रिक नीतिमा विकास बैंकहरूले हकप्रद जारी गर्न नपाउने भनेर कहीँ भनेको छ र? उनले विशालासँग भने विकास बैंकहरूको पुँजीको आकार ठुलो नभई यस्ता संस्था बाँच्न सक्दैनन्, तसर्थ हकप्रदबाट पुँजी वृद्धि गर्ने विकल्पमा समेत जानुपर्ने आवश्यकता छ। बिजनेस बढ्दै गएपछि विकास बैंकलाई बचाउने हो भने राइट सेयरको बाटो खुल्लै राख्नुको विकल्प नै नभएको दाबी गर्छन्। जब आवश्यकता पर्छ तब राष्ट्र बैंकले हकप्रद जारी गर्न दिन्छ भन्ने विश्वास छ। पोखरेलले थपे, हामी यो विषयमा राष्ट्र बैंकलाई गजगजाइ राख्नेछौँ। देवानका पूर्व अध्यक्ष तथा गरिमा विकास बैंकका सिइओ गोविन्द प्रसाद ढकालले राष्ट्र बैंकले हकप्रद जारी गर्न बाटो नखोले विकास बैंकहरूको बिजनेस नै ठप्प हुने बताउँछन्। अब सबै विकास बैंकहरूलाई पुँजी बढाउन दिनपर्छ र अझ सबल र प्रतिस्पर्धी बनाइनुपर्छ। उनले विशालासँग भने केन्द्रीय बैंकले पनि विकास बैंकहरूले हकप्रद जारी गर्न नै नपाउने भनेको छैन। यति हो, यही विषयलाई उछालेर बजारमा कसैले खेल्नु भएन। दर्शकहरू, यसरी अब विकास बैंकहरूले हकप्रद पाउने विषयमा राष्ट्र बैंकले मौन स्वीकृति दिएको भनेर समाचार समेत बिचसाला.com मा रहेको छ। तपाईलाई यी समाचार सुनेर कस्तो लाग्यो? मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला।